रवि लाम्छाले जीबी राई चाहिँ मलेसियामा भएको कुरा ठाउँ थाहा पाइसके, अब समात्न लागिसके भन्ने टाइपको कुरा गरिसकेपछि आज अलिकति चर्चामा आएर मान्छेले आशा गरिसके कम्तीमा त्यति इन्फर्मेसन दिनुभयो। सर्वप्रथम हामीले गृहमन्त्रीज्यूलाई आफ्नो दायित्व बिर्सिनु भएको रहेछ, तर अब उसले पक्रेर ल्याइदिएपछि हामीले पनि दिमाग हाम्रो वास हुन्छ नि त, प्रयास गर्नु राम्रो हो। गृहमन्त्रीले प्रयास गर्ने न हो, निर्दोष साबित भएर त्यस पछाडि कसैले गाली गरेछन् भनेदेखि तपाईँको पक्षमा हामी खम्बा जस्तो उभिन्छौँ। पर्यटक घुम्ने ठाउँमा कबाडीको कारोबार गर्न पाइँदैन, बालनसँग आकर्षित नहुनुहोस्। बालनले सुरुमै एकैचोटि हटाउनु भनेर भनेकै छैनन्, तपाईँहरूलाई पहिले कानुन देखाए, पढाए, सिकाए, सुझाव दिए, अब यहाँबाट हटाउनु छिटो भने, नत्र हामी यति गर्छौँ यो गर्छौँ भने, तर त्यति पनि वास नसुन्ने क्या के गर्छ। मेरो पक्षमा एमाले छ, मेरो पक्षमा काङ्ग्रेस छ, मेरो पक्षमा माओवादी छ भनेर रविजीले के गर्नु पर्यो भनेदेखि जीवी राईलाई छिटोभन्दा छिटो पक्रेर ल्याउनु पर्यो। तपाईँले भनेअनुसार जीवी राई आएर 6 वर्ष जेल बसिदियो भने उसले कसै पैसा दिनु पर्दैन, नेपालको अहिले कानुनले है। फेरि अच्छा, स्वागत छ दाजु। हस्, धन्यवाद। अब आज रवि लाम्छाले एक किसिमको चुनौतीका साथ अथवा एउटा ठाडो आत्मविश्वासका साथै भनिरहेका छन् कि जीबी राई चाहिँ मलेसियामा भएको कुरा ठाउँ थाहा पाइसके, अब समात्न लागिसके भन्ने टाइपको कुरा गरिसकेपछि आज अलिकति चर्चामा आएर मान्छेले आशा गरिसके, के रवि लाम्छाले त्यहाँसम्म पुग्न सकेर सफल हुन सक्दैछन् त, अथवा के लाग्दैछ? प्रयास गर्नु राम्रो हो, गृहमन्त्रीले प्रयास गर्ने न हो, प्रयासै गरेको छैन भने हामी आरोप लगाइरहेछौँ नि त। कम्तीमा त्यति इन्फर्मेसन दिनुभयो। सर्वप्रथम हामीले गृहमन्त्रीज्यूलाई आफ्नो दायित्व बिर्सिनु भएको रहेछ, किन उहाँलाई सबभन्दा बढी आरोप लागेको भने त्यही जीबी राईसँग साँठगाँठ हो। उनी पक्राउ परिसकेपछि दुधको दुध पानीको पानी हुन्छ नि त, होइन? त्यसो भएपछि हामीले के हुन्छ भने उनलाई त्यो पक्रिनु नै आवश्यक छ, किन संसदीय समिति छानबिन समिति बनिसकेको छ। त्यो छानबिन समितिमा आएर उहाँको कुनै दोष छैन, सबै मैले गरेको हुँ भनिदियो भने, तपाईँलाई एउटा घटना सुनाउँछु यसमा, हेर्नुहोस् है। सुरेश आले मगर, मातृका यादव दुईजना पक्राउ परे, उपेन्द्र यादव इन्डिया पक्राउ पऱ्यो हो। उपेन्द्र यादवले सिआइडी गरेको र पक्राउ पऱ्यो भनेर माओवादीले उपेन्द्र यादवलाई मार्ने निर्णय गर्यो त त्यतिखेर। तर जब सुरेश आले मगर छुटे नि, सुरेश आले मगरले मलाई नै भनेको छ क्या, फेरि मैले सोधेको थिएँ त्यो मलाई पुलिसले पक्रिँदाखेरि, इन्डियन पुलिसले पक्रिँदाखेरि के भन्यो अरे इन्डियन पुलिस, थाहा छ? सुरुमा धेरै टर्चर दियो अरे, तर अब आफ्नो सत्य कुरा बताएन अरे। लास्टमा सत्य कुरा जब बताए नि उनले सुरेश आले मगरले इन्डियन पुलिसलाई, इन्डियन पुलिस तिमीलाई तपाईँको बारेमा हामीलाई पहिले थाहा थियो, हामीलाई नेपाल सरकारले धेरै किचकिच किचकिच गरिरहेको छ, पक्रियो तिम्रोको त्यहाँ छ भनेपछि, अनि एक दुईवटा पक्रिँदैन भनेर भन्ने गभर्मेन्टले भनेपछि कहाँ पक्रिन्छ भन्दा, तपाईँको तपाईँ बेला बेलामा त्यो मञ्चमा भाषण गर्न जानुहुन्थ्यो, अनि तपाईँको रेकी गरिसकेको थियो हामीले यहाँ छ भनेर। अनि त्यसो भए त्यो हाम्रो भारत सरकारलाई इन्डियन नेपाल सरकारले दबाब दियो, अनि कसलाई पक्रिने भन्दा तपाईँलाई पक्रिनु भनेर गएको, तर त्यहीँनिर सुरेश आले मगर पनि रहेछन्, अरू पनि त्यो हुन त हाम्रो टार्जेट देखियो नि, तपाईँलाई मात्रै पक्रिने थियो भनिसकेपछि यो चाहिँ उपेन्द्र यादव सिआइडी गरेको होइन भनेर उनले यहाँ भनिदिएपछि बल्ल उनको हत्या गर्ने जुन योजना थियो माओवादीले फिर्ता लिएको थियो। त्यस्तै अहिले हामी जीबी राईलाई भगाउने पनि उयो भन्छ नि त, मैले भन्थेँ जीबी राईको कहाँ छ भन्दाखेरि रविको मन मस्तिष्क छ भन्थ्यो म, तर अब उसले पक्रेर ल्याइदिएपछि हामीले पनि दिमाग हाम्रो वास हुन्छ नि त, किनभनेदेखि ए होइन बिचरा रविजीले खोज्ने प्रयास गर्नुभएको रहेछ, र खोज्ने प्रयास मात्रै होइन, उनी जीबी राई आइसकेपछि जसरी माओवादीले पहिले उपेन्द्र यादव शङ्का गरेर मार्ने खोजेको थियो, तर पछि गएर होइन सुरेश आले मगरले भनिदिइसकेपछि उपेन्द्र यादव चोखिएका थिए, त्यस्तै गरेर यहाँ घटना के हुनसक्छ भनेदेखि हामीले अहिले सबैले सब यो डिजाइनरमा एउटा चाहिँ हो पात्र रवि लामिछाने जुन भनेर आरोप लगाइरहेछौँ, जीबी राईले अहिले होइन यो सब मैले उहाँलाई प्रबन्ध गरेर एउटा पत्रकारलाई युज गर्न पाइयो भने ठुलो पल्टिन पाइन्छ भनेर मैले पो गराएको हो, त उहाँको केही दोष छैन भनिदियो भने त हामीले नै रविसँग माफी माग्नुपर्ने स्थिति आउँछ नि त, हुँदैन र भन त। त्यसैले हामीले पनि रविसँग माफी माग्ने स्थिति बनाउनको लागि रविले के गर्नुपर्छ भनेदेखि जीबी राईलाई पक्रेर ल्याएर सत्य बयान गराउन लाउनुपर्छ। जीबी राईले ठग्न खोज्यो भने पोलिग्राफ टेस्ट भनेछ नि, त्यो टेस्ट गराउन लाग्यो भने रविजी तपाईँ पनि सतीले के अरे सीताले अग्नि परीक्षा दिएपछि तपाईँले पनि दिनैपर्छ, त्यो पोलिग्राफ टेस्ट सुरु गरौँ न तपाईँ गृहमन्त्री तपाईँबाटै, तपाईँले सहकार्यमा के गर्नु भने त्यहाँबाट पोलिग्राफ टेस्ट गरौँ, जीबी राईलाई पनि गरौँ, जीबी राईले ढाँट्छन् कि तपाईँले ढाँट्नुहुन्छ भन्ने कुरा त पोलिग्राफ टेस्टले भन्छ। त्यस पछाडि कुनै नेपालीले तपाईँलाई गाली गरेछन् भने तपाईँ त्यहाँ निर्दोष साबित भएर त्यस पछाडि कसैले गाली गरेछन् भनेदेखि तपाईँको पक्षमा हामी खम्बा जस्तो उभिन्छौँ।
तर सहकारी केसमा तपाईलाई बयान पोलिग्राफ टेस्ट सहितको बयान नगराएसम्म हामी विश्वास गर्नेवाला छैनौँ, यो कुरा ग्यारेन्टी छ। जसले गर्दा तपाईँले भने अनुसार यदि जीबी राई आएर जीबी राईले त्यो भनिदियो भने यो उनको दोष छैन, सबै म दोषमा आफ्नो उसमा लिन्छु भनिदियो भने हामीलाई पनि कुनै रविलाई फसाएर एकदम आहा भन्नुपर्ने स्थिति छैन। रवि पनि एउटा देशको लागि केही गर्न आएका हुन्, होइन भन्नुहोस् न तपाईँले केही गर्छु भनेर त्यत्रो नै अमेरिकाको अवसरहरू छोडेर आएका छन्, गर्ने अवसर दिनु पऱ्यो नि उसलाई पनि त। तर अब पक्रिन्छु भन्ने, फेरि एक हप्तामा ल्याउँछु भन्ने, दस दिनमा ल्याउँछु भन्ने, भन्दा भन्दै आफ्नै गृहमन्त्री पच्चैट भयो भने फेरि के गर्ने त। त्यसैले रविजीले के गर्नु पऱ्यो भनेदेखि जीबी राईलाई छिटोभन्दा छिटो पक्रिन ल्याउनु पऱ्यो। तपाईँले भनेअनुसार कडा कुरा गरेका छन् अरे, कुरा त सुन्नुहोस् न, सात दिनभित्रमा उसको खोज्छु भन्थे त निर्मला पन्त खोजे, सात दिनै भनेर हिजो अस्ति भर्खर थानीले कि हृदयराम थानीले भाषण गर्दै थियो संसदमा, रविजीको भाषण डायलग नै चोर्दै थियो, तपाईँको डायलगमा थियो नि सात दिन भनेर, खोइ खोइ भनेर भनेपछि त रविजीको अझै पनि खुट्टा लर्खराइरहेको छन्, के हो ठेगाना छैन। मैले अब रविजीसँग भेट गरेको छैन, हेर्नुहोस् अब रविजीको न्युज 24 रिपोर्टिङ गर्दाखेरि अथवा त्यही ग्यालेक्जिङ गर्दाखेरि के सालले गर्नुहुन्थ्यो होला होला जस्तो लाग्थ्यो। तर सहकारीको बारेमा जब मुछिनु भयो त्यस पछाडि हामीले शङ्का गर्ने ठाउँ चाहिँ छ। होइन, लोकेसन चाहिँ पत्ता लागेको हुनसक्छ नि त, सुभाषी मलेसिया भएको ठाउँ लोकेसन त उहिले पत्ता लागिसकेको, लोकेसन त दुर्गा प्रसाईले आजभन्दा डेढ महिना अगाडि भनिदिइसकेको, यहाँ सही सत्य हो भने यहाँनिर होइन, त्यो सही सत्य नि, उसले यहाँनिर चाहिँ यसको घर हो, घर पनि अर्काको आफ्नो घरमा पनि होइन, फलनाको घरमा भएछ भन्दै थियो, नामै सही थियो। अनि त्यति भनेपछि उसले अहिले पत्ता लगाएको छ भने अब अहिले चाहिँ के भने एकजना मान्छेले मलाई के भन्थ्यो भने तपाईँले भने अहिले चाहिँ ए सूर्य चाहिँ पूर्वबाट उदाउँछ भन्यो भने मैले थाहा पाएँ नि भने के भन्छ मान्छेले, उहिले थाहा भइहाल्ने थाहा पाइछ भने होइन, हो रवि लामिसाले म यहाँ फलना घरमा बसेर चाहिँ मैले थाहा पाएँ नि भन्ने मतलब यो सूर्य पूर्वबाट उदाउँछ थाहा पाएँ नि भने यस्तो, त्यो त दुर्गा प्रसाईले अस्ति नि दुई महिना तिन महिना अगाडि भनिदिएछ, बहिष्कार बन्द समेत गराएको हो। अब राम्ररी खतिरास्ता व्यक्तिहरू फुल लिएर गएर जीवीलाई भेटेका पनि देखिए, उस्तै पर्दा काङ्ग्रेसकै सक्रिय सदस्यता हुन् भन्ने जस्तो पनि आइरहेकै हो कुराकानी। यो हिसाबले हेर्ने भने त सबै पार्टीसँग मिलेको छ नि क्या जीवीलाई, रवि लगायत सुन्नु पैसावाला मान्छेहरू सबै पार्टीसँग मिलेको छ, म त के भने माओवादी जनयुद्ध बेलामा माडवाडी समुदायहरूलाई छिरिक्क कहिले कहीँ गरेको थियौँ त, माडवाडी समुदायलाई कुनै पनि व्यक्तिले माओवादीले छुएको देख्नुभयो माडवाडीलाई कहीँ, किनभनेदेखि चन्दा उसले माडवाडीलाई पनि, माडवाडीले चन्दा माओवादीलाई पनि दिन्थे, राजावादीलाई पनि दिन्थे, काङ्ग्रेसलाई पनि दिन्थे, एमालेलाई पनि दिन्थे, चन्दा खाए सबैजना चुप लाग्ने भनेपछि त्यो मान्छे जीबी राई पनि चन्दा दिने हो, चन्दा तपाईँले जसले जसले फुल लिएर गयो भन्नुभयो नि तिनीहरूले चन्दा पायो होला, अब चन्दा पाउने मान्छेले गरिहाल्छन्, अब जो भनेपछि चन्दा पाउनेहरूले चाहिँ उता भनेपछि उसले तपाईँले हेर्नु साँच्चीकै खोल्ने हो भने त अझ डिपली जाने हो भने जीबी राईलाई सँग चन्दा एमाले पनि लिएको होला, काङ्ग्रेसले पनि लिएको होला, अरू कति रङ पार्टीले लिएको होलान्, डनहरूले पनि लिएको होलान्, रविले चाहिँ पत्रकारितामाथि मार्फत केही काम गरे त्यति न कुरा होइन। अब यो सबै हेर्दा हामीले के भन्न सक्छौँ भनेदेखि नेपालको राजनीति नै हो, नेताहरू व्यापारीहरू त के हुन्छ भने कसैलाई सहयोग गर्ने कसैलाई पेल्ने कुरामा आउँछ, तर जीबीको तपाईँले सम्बन्ध काङ्ग्रेससँग छैन होला भन्ने कुरा मलाई पत्ता लाग्छ, एमाले पनि हुनसक्छ, एमाले सबैसँग जो छ राजावादीसँग हुनसक्छ, किनभने पैसावाला मान्छेलाई जो पनि सम्बन्ध गर्न आउँछन्, पैसावाला मान्छेलाई पनि सबै कुरा सबै मान्छे चाहिन्छ पनि, फेरि त्यो पनि हो फेरि, किन कहिले ऊ सत्तामा जाला कहिले ऊ सत्तामा जाला, आफूले घोटाला गरेको छ अनि बच्नु परेन, बच्नु लागि गरे होला नि, यसको लागि चाहिँ मैले किनै अनुसन्धान त गरेको छैन, तर हेर्दाखेरि मान्छेको जसरी ऊ संरक्षित भएर बसिरहेको छ त्यसले गर्दाखेरि सरकारमा बस्ने मात्रै होइन कि सत्ता हत्याउनेहरूको हातमा पनि उसको पावर छ। त्यो हिसाबमा अब सहकारी पीडितले न्याय पाउने कुरा के हो कसो, अब कार्यदल गठन भएर समिति बनेकै छ, के गर्दैछन् यसो हेर्दाखेरि कानुन सुन कानुन बनाउनु पर्छ, कानुन नभने सुन अहिलेको कानुनले के भन्छ, एउटा मेरो साथीको 3 करोड रुपियाँ चेक सापट्टि दिएको, चेक दिँदाखेरि बनोस् भयो, उसले मुद्दा हाल्नु खोज्दा के भन्छ थाहा छ, अब तपाईँले मुद्दा हाल्नुभयो भने 5-6 महिना जेल पर्छ नि, अरू केही हुँदैन, बरु पैसा असुलिदिएर अलिअलि आइन लिनुहोस् भनेर उसले मुद्दा चाहिँ लफडाउन नलानु भनेर पुलिसले नै भन्ने गर्यो, उनीहरूलाई सुझाव दिएको कानुन यस्तो छ, 6 वर्ष जेल बस्यो भने सबै पैसा उसको, अब जीबी राई आएर 6 वर्ष जेल बसिदियो भने उसले कसै पैसा दिनु पर्दैन नेपालको अहिले कानुनले है, फेरि अनि पहिले कानुन चेन्ज गर्नु पऱ्यो नि त, कानुन चेन्ज गर्न आवश्यक छ, अहिलेको
हाम्रो सूर्य थापाजी जुन छन् संसद छानु समितिको हुनुहुन्छ, युवा हो, पहिले पत्रकार पनि हो, अहिले सांसद हुनुहुन्छ, उहाँलाई पत्याएको छ संसदले, यस्तो गर्छ उहाँले कानुन पनि संशोधन गरेर पनि असुल गर्ने खालको नियम बनाउनु सुझाव दिनुहोला भन्ने म आश गर्छु। किनभने अहिले उहाँहरूले मैले हेरेँ पत्रिकामा, अहिले उहाँहरू कानुन हेर्दै हुन्छ, कसरी कानुनबाट पक्रिन सकिन्छ उनीहरूलाई, कसरी असुल गराउन सकिन्छ, कानुन कमजोर छ भने कानुन सेन्ज गरेर पनि असुल त गर्नु पऱ्यो नि त। हो ती कुराहरू उहाँले हेरिरहनु भएकोले यो चाहिँ के भने अब संसदीय समिति छ, ठुलो समिति हो, त्यसले सुझाव दिएर कानुनहरू चेन्ज फेन्ज भयो भने जीवी राईले पनि पैसा सबै तिर्नुपर्ने हुन्छ, होइन भने 6 वर्ष जेल बस्यो भने तिर्नु पर्दैन भनेर झट्टो सुनायो भने पीडितले न्याय पाउने भन्ने कुरा त कुनै एकादेशको कथा मात्रै हो। त्यो 5 लाखवाला अब पैसा दिन्छु भनेछ सरकारले बजेटमा सहकारीमा राखेको मान्छेको 5-5 लाख चाहिँ 5 लाखसम्मको पैसा चाहिँ भुक्तानी दिने भनेको छ, कतिवटा पैसा ल्याएर गर्ला त्यो चाहिँ ठिकै कुरा हो, होइन भने समग्रमा हेर्ने भने सबै पैसा चाहिँ असुल हुनेवाला छैन। अब त्यसो भएदेखि यो उस्तै अहिलेको बेलालाई रविले आफूले सम्झाए र मात्रै नभएदेखि सहकारी पीडितका कुरा यो जीविका ल्याउने कुरा त बिर्सिने स्थिति आइसकेको थियो, तर कोही कोही अरबौँ खाने व्यक्ति समातेको पनि घटना अहिले छन्। यहीसम्म सुरक्षा निकायहरूले अनुसन्धान गर्न थालेको हो सिआइबी अथवा के लाग्छ? होइन, अनुसन्धान गर्न थालेको हो, अनुसन्धान त सिआइबीलाई स्वतन्त्र छोडिदिनु, उसले कति राम्रो अनुसन्धान गर्यो, म त सिआइबीलाई एकदम मन, नेपालको सिआइबी भनेको जसरी क्रिकेट खेलाडीको चर्चा हुन्छ नि राम्रो नेपालको अहिले, त्यस्तै सिआइबीको चर्चा हुन्छ क्या, मलाई मेरो मनमा चाहिँ श्रद्धा छ क्या, किन उनीहरूलाई स्वतन्त्र छोडिदिँदाखेरि उनीहरूले ठुल्ठुला केसहरू सल्भ गरेका छन् क्या, पत्ता लगाएका छन्, तर उनीहरूलाई स्वतन्त्र नछोडिदिएर मात्रै हो। निर्मला पन्तको केस पनि स्वतन्त्र छोडिदिएको आएपछि पत्ता लगाइसक्यो उनीहरूले, तर उनीहरू स्वतन्त्र छैनन्, त्यही भएर उनीहरूलाई अप्ठ्यारो परेको छ। कम्तीमा रविले तपाईँहरू स्वतन्त्र हुनुहुन्छ भनेर सोचेको थिएँ, तर रविले त आइजिपी नै हटाउनु लाग्यो भने सुने फेरि होला, हेर्नुहोस् मैले भनेको होइन, फेरि प्रधानमन्त्रीले म गएर चितवन भाषण गरिदिएँ, हेर्नुहोस् त्यो चाहिँ के हो फेरि, त्यो कुन राजनीति हो राय हटायो भने मैले मानिनँ, तपाईँहरू ढुक्क भएर काम गर्नुहोस्, हट्दैन भने भन्दै थिएँ, हेर्नुहोस् प्रधान आइजिपी 2-3 भन्नु न, सशस्त्रको जनपद प्रहरीको र राष्ट्रिय 3 चिफहरू गएर, सेन्ट्रल चिफहरू गएर बालोटारमा गएर प्रधानमन्त्रीलाई भेटेर के हो त्यसरी हटाउने भने हल्ला भइरहेको छ भने तपाईँ ढुक्क हुनु सबैहरू हट्नुहुन्न भनेर पठाइदिएको छु मैले भनेर, उहाँले उहाँको कुरा र न्युज आइसकेपछि त किन रवि लामिछानेलाई हटाउनु खोज्यो भने श्याम ग्यावालीलाई ल्याउने भन्नुभयो, बिचरा श्याम ग्यावाली राम्रो मान्छे हो, फेरि हेर्नुहोस् है, राम्रो मान्छे हो, कतैबाट पीडित पनि मान्छे हो मलाई थाहा छ, तर अब के गर्नु, टाइम त हुनु पऱ्यो नि उसको त, टाइम त जस्तो त अहिलेको आइजिपीको बसन्त कुमारको समय त पुरा हुन दिनु पऱ्यो नि त, समयभन्दा अगाडि फ्याँक्नु भने कि उसले के नराम्रो गरेछ नि त, नराम्रो गरे घुस खाएको भए पो अनि फाल्नु त, कुनै काम सबै राम्रै गर्दा किन फाल्ने, प्रहरीलाई फुटबल बनाउनु हुँदैन, प्रहरी भनेको देशको मेरुदण्ड हो, प्रहरीले एक दिन आँखा आलस्य गरिदियो भने देशमा उलट पुलट हुन्छ, प्रहरी 24 घन्टा पहरेदार दिइरहेछ, नेपाल प्रहरीको मान्छेहरू हेर्नुहोस् त कति पीडित मान्छेहरू छन्, मान्छेहरू यति पेलाइ काम छ, बिदा पाउँदैन के पाउँदैन, निराश भएर आत्महत्या गरिरहेछन्, यो त कडाइ हो नि त। अब रविले यस्तो पनि कडाइ नगर्नु कि पुलिसलाई कि प्रहरी नै पछि काम गर्नको लागि चाहेर पनि काम गर्न नपाउने वातावरण चाहिँ रविले क्रिएट गरिदिनु भएन। रविले 3-4 काम गर्न बाँकी रह्यो, निर्मला पन्तको केसमा उहाँले आफै भिडेर गर्नु पर्यो, खोज्नु पर्यो, होइन तपाईँले हेर्नुभयो भने भुटानी शरणार्थी सुनकाण्ड यसभित्रको बाँकी रहेकाहरूलाई पनि फेरि ल्याउनु पर्यो दायरामा। अब कैलाशी रहेको केस पनि छिनेफाना गराउनु पऱ्यो, मुद्दा दर्ता गर्ने कि क्यान्सल गर्ने भनेर, होइन त्यो गराउनु पऱ्यो, प्रहरीले त मुद्दा दर्ता गरेको छ नि अहिलेसम्म, उसले त हाजिर जमाना छोडेको छ, अब त्यो कुराहरू पनि छिनेफाना गराउनु पऱ्यो, होइन भने त जहाँ हात हालो अलिकति गर नि छोडिदियो, अन्तिमसम्म नपुग्ने अभिमन्यु भन्न खोजेको, अभिमन्यु पस्नु त पस्यो तर लास्टमा मृत्यु भयो अभिमन्युको, होइन पस्न सिकेको थियो निक्न सिकेन, हाम्रो रवि लामिछाने पनि नेपालको अभिमन्यु भन्दै थिएन, अब पस्न त सिके गिरिमन्सम्म भए, त्यहाँबाट निक्लिने पनि उसले पाएको थिएन, अब निक्ल्यौँ भन्दै सहकारीमा पेलेर मलाई फेरि ठुन्देलान्, ननिक्ल्यौँ भने म केही काम गर्न सकेको छैन भन्ने भएको छ भने नेपालको वर्तमान अवस्थाको अभिमन्यु रवि लामिछाने भएको छ। त्यसो भएको छ, जस्तै बालन शाह जब विदेशमा भएका बेला यहाँ न्युरोडमा जुन किसिमले रेलिङ भाँचेको कुरा देखियो, कबाडीहरूको आन्दोलनमा कुराहरू आए जसमा अमरेश सिंहले बालनकै मुखमा फालिदिनु अथवा घरमै लगेर राखिदिनु, उनको अफिसमा लगेर राख्नु भन्ने चर्चा पाइरहेको छ। कबाडी व्यवसाय सङ्घको यो कुरा के हो, धेरै समयदेखि कबाडीलाई जुनसुकै अवस्थामा हामी देखिरहेका हुन्छौँ,
यसलाई समाधान गर्ने उपाय र यसको वास्तविक समर्थन अथवा यसलाई लङ टर्म हिसाबमा यसको उपयुक्त समाधान गर्नको लागि बारेले के भन्नु? कवाडी के भने रिङ रोडभित्र कवाडीमा उसले चाहिँ काठमाडौँ महानगरपालिकाभित्र सिङ्गो महाकर महानगरपालिकामा कवाडी राख्नु पाउँ नराख्ने भन्ने हुँदैन, किन सबभन्दा बढी कबाडी उत्पादन गर्ने ठाउँ पनि काठमाडौँ महानगरपालिका पनि हो फेरि बुझ्नुहोस्, कबाडी धेरै उत्पादन हुन्छ, तर कबाडी हेर्न त आउने होइन नि पर्यटक त, पर्यटकहरू त कबाडी हेर्न आउँदैनन्, पर्यटकहरू आउन पर्यटकहरू घुम्ने ठाउँमा चाहिँ कबाडी राखिदिनु भएन, कबाडीको एरिया भिन्दै बनाइदिनुपर्छ। विश्वमा अरू सहरहरू पनि छ कबाडी एरिया भने त्यो एक छ, त्यस्तै नेपालमा एउटा कबाडी एरिया बनाइदिनु पऱ्यो, अब त्यो एरियामा लगेर उनीहरूलाई सिफ्ट गर्नलाई 5-6 महिनामा टाइम दिनु पऱ्यो, किन त्यो सामानहरू सारेर लान यताउता, फेरि यहाँ के छ भने बिहान यति बजी के अरे गाडी चलाउनु ट्राफिकको फेरि कारवाही छ, राति गरी मात्रै चलाउनु पाइन्छ, एकपल्ट कति लान पाउने होइन, सबै कुरा हेर्दाखेरि कम्तीमा 5-6 महिना 5-6 महिना टाइम दिएर उनीहरूलाई सिफ्ट गराउनुपर्छ, तर उनीहरू सिफ्ट चाहिँ हुनैपर्छ, किनभने कबाडी हेर्न टुरिस्ट आउँदैनन्, यति मैले भनिदिएको तपाईँलाई। कबाडीको जस्तै तपाईँले हेर्नुभयो भने कबाडी के गर्छन् भनेदेखि हो केही डनहरूको केही साँच्चीकै मिहिनेत गर्नेहरूको साइकलमा घुमी घुमी कबाडी कलेक्सन गरिरहेछन् मान्छेहरूले, कबाडी राम्रो, तर कबाडीको व्यापारमा केही न केही डनको आश्रय हुन्छ त्यसमा, त्यो भएर पनि कबाडीको मान्छेहरूले अब सङ्गठनले पनि साथ दिएको छ, एमाले पार्टीको नेतैहरू त्यहाँनिर गएर देख्छु अथवा त्यो स्वतन्त्र सांसदले पनि कबाडीको पक्षमा बोलिरहनु भएको छ, म पनि कबाडी पेसा गर्ने मान्छेको पक्षमा छु, फोहोरलाई मोहोर बनाइरहेछन् होइन भन्न, फोहोरलाई मोहोर बनाइरहेछन्, तर बाबा फोहोरलाई मोहोर बनाउनुहोस्, तर पर्यटक घुम्ने ठाउँमा फोहोर बोला मोहोर फोहोरलाई मोहोर बनाएर ल्याएर राख्नुहोस्, तर फोहोरलाई अर्कोतिर राख्नुहोस् क्या होइन, फोहोर अन्यत्र राख्नुभयो भने तपाईँलाई के हुन्छ भने फाइदा हुन्छ। अब यो कुरामा तपाईँले विचार गर्नु भएन भने त हामी त फेरि कबाडी पक्षमा हुँदैनौँ, कबाडी पेसा हो सम्मानित पेसा हो भन्छु म त्यसलाई, दुःख गरेर उनीहरूले कमाइरहेछन्, तर त्यसलाई जहीँ पाए त्यहीँ गर्ने पेसा होइन, त्यसको पनि एउटा एरिया हुन्छ, एरिया बनाइदिनुपर्छ, तर एरिया अथवा विकल्प नदिनु हटा भन्ने चाहिँ पाइँदैन, फेरि एरिया पनि दिनुपऱ्यो विकल्प पनि दिनुपऱ्यो अनि त्यसो उनीहरूलाई हटाउन लाउनु पऱ्यो। यता सुकुम्बासीदेखि हेर्दाखेरि त पार्टीका नेता पार्टीको सम्बन्ध भन्ने कुरा भएकै छन्, कबड्डी पनि हुनसक्छ योसँग छ, कबड्डी सबै के छ भने सबै मान्छेलाई मैले यदि कसैको भर्थेकोमा बसिनँ भने माओवादीको अथवा एमालेको काङ्ग्रेसको अथवा त्यस्तै पार्टीहरूको त्यस्तो तिनीहरूको पक्षमा तिनीहरूको आशीर्वाद लिएर उनीहरूको छत्र छायामा बसिनँ भने मेरो बिजनेस चौपट हुन्छ भन्ने लागेका मान्छेहरूलाई उनीहरूले त्यो एमाले काङ्ग्रेस माओवादी यिनीहरूको संरक्षण बस्नै पऱ्यो नि, त्यही भएको हो त्यहाँनिर, किनभने कबाडी सङ्घ जुन छ नि नेपालभरि कबाडी उठाउनेहरूको सञ्जाल जुन देख्छु नि मैले त्यो एकदम खतरा छ, त्यसले त वास्तवमा हुनुहुन्छ भने कतिजनालाई पालेको पनि छ त्यो खर्च दिएर, त्यस्तो पनि हुन्छ हेर्नुहोस्, त्यसले गर्दाखेरि पार्टीले पालेको हुन्छ खै नि कबाडीसँगले पार्टीको मान्छेलाई पालेको हुन्छ, उनीहरूसँग त्यति पैसा हुन्छ क्या, कबाडीमा पैसा थोरैमा किनेर धेरैमा बिक्री गर्न पाइन्छ नि त, अनि त्यसो भएपछि उनीहरूले त त्यसको मूल्य नै होइन जति पनि इन्कम गर्नु पायो नि त्यसमा, त्यसो भएपछि के देखिन्छ भने कबाडी बिजनेसलाई रोक्नु हुँदैन, कबाडी थुप्रो छ, फोहोरमै फ्याँक्ने कबाडीहरू हो नि त वास्तवमा त त्यसलाई उनीहरूले मोहरमा परिणत गर्दैछन्, तर पर्यटक घुम्ने ठाउँमा कबाडीको कारोबार गर्न पाइँदैन, यति कुरा चाहिँ कबाडी व्यवसायहरूले पनि बुझिदिनु पऱ्यो, अनि के विकल्प हुन्छ कबाडी व्यवसायले दिनु पऱ्यो क्या विकल्प, बालनले हटाउनु लगायो भन्दाखेरि बालनले आजकाजै हटाउनु मनमा आयो अनि हटाएको होइन, बालनले धेरैपटक सूचना निकाल्न लगाएर हटाउनु भन्दा नहटाएर तपाईँ त्यस्तो भएको छ, त्यसरी बालनले तपाईँ बालनसँग आकर्षित नहुनुहोस्, बालनले सुरुमै एकैचोटि हटाउनु भनेर भनेकै छैनन्, तपाईँहरूलाई पहिले कानुन देखाए पढाए सिकाए सुझाव दिए अब यहाँबाट हटाउनु छिटो भने नत्र हामी यति गर्छौँ यो गर्छौँ भने तर त्यति पनि वास्तव नसुन्ने क्या, के गर्छ मेरो पक्षमा एमाले छ मेरो पक्षमा काङ्ग्रेस छ मेरो पक्षमा माओवादी छ भनेर उनीहरूले बालनलाई नटेरेको भयो नि त, बालनले त तपाईँलाई सुरुमै ए अहिले आयो चट हट भनेको त छैन नि त, तपाईँलाई यसरी हटाउनु छ भने जस्तो तपाईँले तपाईँहरूको सङ्गठनले माग्नु पऱ्यो टाइम त्यहाँनिर गएर हामीलाई यति दिन दिनुहोस् हामी यसरी जानुहोस् हामीले ठाउँ दिनुहोस् यस्ता कुराहरू गर्नु पऱ्यो नि, हटाउँदिनँ भने चाहिँ पाइँदैन, विकल्प यसरी दिनुहोस् भने पाइन्छ माग गर्न त्यसको म पनि समर्थन गर्छु, तर विकल्प नदिने हामी हटाउँदैन त्यसो गर तँलाई के छ तँलाई ठिक लाउँछु भनेर त्यो जुन भाष्य आउँछ नि त्यो भाष्यले नेपाल आमालाई
सन्तुष्टि दिँदैन, यो कुरा तिनीहरूले बुझ्नु पर्यो। कबड्डी सङ्घको कुरा सँगसँगै यो व्यवस्थापन गर्ने के त उपाय, लकडाउन उपाय त छैन होइन, मैले त्यो भनेको जुन एरियामा बाक्लो पर्यटकहरूको आवाजावत हुन्छ त्यो एरियामा कबाडी राख्नु भएन, बाक्लो बस्ती भएको ठाउँमा पनि कबाडी राख्नु भएन, मान्छेको धेरै ओभरदोर गएको ठाउँ कबाडी, कबाडीमा त टाङडाङ डुङडुङ फोहोर यताउता हुन्छ नि त, अलिक बस्तीभन्दा अलिक पर बुझ्नु भएन, अनि टुरिस्टहरू एरियाभन्दा अलिक पर, टुरिस्टको घुम्ने ठाउँभन्दा अलिक पर कबाडी राख्नु पऱ्यो। त्यसको लागि बरु नगरपालिका महानगरपालिकाहरूले कबाडीहरू राख्नलाई अहिलेन जग्गा सस्तो जग्गा कहाँ छ के छ भने त्यहाँनिर यहाँ तपाईँले गर्नुहोस् म्यानेजमेन्ट भनेर गर्न सक्यो, तर यहाँ के छ कबाडी उठाएर कहाँ लगाएर राख्ने, साइकलमा उठाइरहेको देख्छु कसैले, कसैले त्यो लगेर गाडीमा एक ठाउँ एक ठाउँबाट अर्को ठाउँ लानु पऱ्यो नि त, साइकलमा उठाउनेहरूले एक ठाउँमा दिन्छ हेर्नुहोस् है, अनि त्यहाँबाट त्यो कलेक्सन भएपछि त्यसलाई विभिन्न वर्गीकरण गर्छन् र उनीहरूले के गर्छन् गाडीमा ट्र्याक्टरमा हालेर लान्छन् नि त, फर्स्ट कलेक्सन गरेर लाने ठाउँ साइकल कतिपटक ट्रान्सफर जान्छ, साइकल त धेरै गयो भने 2 किलोमिटर न हो, साइकल धेरै गयो भने 2 किलोमिटर 3 किलोमिटर त्योभन्दा बढी त टो बोकेर जान सक्दैन नि त। त्यस्तो अवस्थामा के गरिदिनुपर्छ भने जसरी बस स्टप छ नि, बस स्टप यहाँ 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 भने तोके हुन्छ नि त, त्यस्तै कबाडी राख्ने ठाउँ पनि यो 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 भने फिक्स गरिदिनु पर्यो, त्यसो भयो भने जस्तो सार्वजनिक शौचालय बनाइदियो भने ठाउँ ठाउँमा त्यस्तै कबाडीहरू पनि हामी जस्तै फोहोर फ्यालनलाई एउटा डस्टबिन बनाएको हुन्छ नि, सबै कुरो गर्नलाई जुन पार्टीगत हिसाबमा जाने भने सुकुमासीले व्यवस्थापन गर्दा पनि गाह्रो परेको थियो बाले, अनि पार्टी त बाले सक्ला नि त, पार्टी त भोटको लागि गरेको हो नि त, पार्टीले भोटको लागि गरेको हो, ती तिनीहरू सबैजना त्यहाँ भोटर पनि होइन बालनको त, किनकि कतिजनाको बसाइ सरकार ल्याएको छैन के छैन के छैन, अनि बालनलाई तर त्यही पनि बालनले सुकुमासीहरूको लागि राम्रो काम पनि गर्दैछ है, फेरि तपाईँले विचार गर्नु होला, सरसफाइको क्षेत्रमा पिचिङको क्षेत्रमा बाटो बनाउनुपर्छ भन्ने क्षेत्रमा, अब बाल के अरे बालबालिकाले पढ्नको लागि स्कलरसिप दिने कुराहरूमा, शिक्षाको लागि सो रोजगारको लागि सिप दिने कुराहरूमा कम गरेको छ बालनले, धेरै गरेको छ नि, अब त्यो त धेरै हेर्नु छैन, अनिखेर आफ्नो घर फलाना ठाउँमा कोटेसनमा मेरो घर छ, यहाँ पनि मैले एउटा राखिरहेको सुकुम्बासी बस्तीमा भाडा लगाइरहेको छु भनेर भन्यो भने त हाँसा कुरा भयो नि त, अनि त्यो त किनभने फेरि म एमाले पार्टीको फलाना वर्गीकरण सङ्गठनको अथवा काङ्ग्रेस पार्टीको फलाना वर्गीकरण सङ्गठनको अथवा माओवादी पार्टीको फलाना वर्गीकरण सङ्गठनको म यस्तो हो, त्यही भएर मैले पाउनुपर्छ भने यो त के भनेदेखि पार्टीहरूले भोट प्राप्त गर्नको लागि आफ्नो बडी गार्डहरू राखेको त्यहाँनिर बडी बिल्डरहरूलाई विभिन्न पेसाहरूमा विभिन्न ठाउँहरूमा अवसरहरू दिएर मलाई भोट दिए त्यहाँ जेसै लुटेर खा भनेर छोडिदिएको, यो चाहिँ गलत प्रक्रिया। अब यो सबै कुरा गर्दा रहेछ अन्तिममा छ हामी ओ जुन हिसाबमा यो सरकार अब यो समीकरणको सरकार चाहिँ लामो समय हुन्छ हुँदैन अथवा रवि लामिछानेको प्रकरणको कुरा राज्यसभाको कुरा अब खल्तीमा राजीनामा बोकेर हिँड्नु परेको छ भन्ने कुरासम्मको कुरा गर्दा अलिक खतरामा पर्दैछ सरकार अथवा यो कस्तो किसिमको कुरा आइरहेछ? होइन यसो हुन्छ तपाईँले खतरामा सरकार परेको त छैन, किनकि यहाँको कारण सरकार खतरामा पर्ने होइन क्या, भारतले के गर्छ भन्ने कुरा, भारतले अहिलेसम्म उसको प्रचण्डको विकल्प खोजेको छैन, त्यसैले प्रचण्डलाई अहिले कसैले हटाउन सक्दैन, हो प्रचण्ड काङ्ग्रेसमा मिल्न सक्ला त्यो भिन्दै पुग्छ हो, तर प्रचण्ड चाहिँ प्रधानमन्त्री हट्दैन, अहिले पनि हट्दैन, एउटा एउटा चान्स छ विकल्प, किन अनेक हुन्छ नि त नेपालको आन्तरिक आन्दोलन भनेको, उसले जनयुद्ध भनेर शब्द राखे नि बजेटमा, त्यो जनयुद्ध भनेको एमाले पनि मन परेको छैन काङ्ग्रेसलाई पनि मन परेको छैन, त्यो शब्द सहित पास गऱ्यो भने त उनीहरू त बाँधिए नि त्यसमा त, त्यसले गर्दाखेरि त्यस्तो अवस्थामा ए त्यस्तो अवस्थामा के हुन्छ भने तपाईँले हेर्नुभयो भने जनयुद्ध भन्ने बित्तिकै शब्द जुन छ नि बजेटमा त्यो शब्द राखेको बजेटमा राखेको कुरालाई त्यो शब्दलाई हटाएनन् भने जनयुद्धलाई अनुमोदन गरेको जस्तो हुन्छ, त्यसले काङ्ग्रेस पनि भोट नहाल्ने स्वाभाविक हुन्छ हुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीले पनि नहालोस् कि जनयुद्ध त्यसलाई दस्तावेजीकरण नगरिदियोस्, एमालेलाई पनि प्रचण्डको पछि लाग्नुपर्छ भन्ने छैन, काङ्ग्रेसमा मिलेर सरकार बनाउनुहोस् बरु, तर त्यो जनयुद्ध भन्ने शब्द हाल्नु हो त्यही भएर तपाईँसँग हामी बस्दैनौँ भनेर भन्ने हुन्छ, र जनयुद्ध शब्द संयुक्त राष्ट्रसँग पनि मानेको छैन, सो कल जनयुद्ध भन्छ तथाकथित जनयुद्ध भन्छ, म भन्छु उनीहरूको माओवादीको शब्दमा जनयुद्ध हो, तर नेपाल सरकारले त्यसलाई अहिलेसम्म स्वीकार गरेको छैन भन्ने कुरा सर्वोच्च अदालतले जनयुद्ध दिवस दिन पाइँदैन भनिदियो नि त, ठुलो उपलब्धि होइन त्यो, सर्वोच्च अदालतले जनयुद्ध दिवस दिन पाइँदैन भन्छ उसले जनयुद्ध भनेर फेरि प्रमाणित गरेर संसदले पारित गर्न खोज्दैछन्, यो कुटिल चाललाई केपीले कतिको बुझ्नुभएको छ, हुन त कुटिल चाल गरे प्रचण्डले तर महाकुटिल चाल गर्दैछ नि कि केपीले, त बजेटको भोटिङ हुन्छ नि त त्यतिखेर
त्यतिखेर सरकार ढल्ने नगर्ने ग्यारेन्टी के अरे नेताहरूको कुनै विश्वासै हुँदैन. आ होस् मलाई के अहिले के भन्दैछ भने नि सट्टेबाजारी हुन्छ नि त्यो हाम्रो के अरे बिम उसको सेयरको सेयर कारोबारसँग सम्बन्धित कुरामा एक्सटक के अरे एक्सर्स उसको हुन्छ नि स्टक एजेन्सी होइन स्टक एजेन्सीको जुन कुरा छ नि त्यसको अध्यक्ष हामीलाई दियो भने हामी बजेट पास गर्छौँ भन्दैछौँ बार्गेनिङ गर्दैछौँ अरे एमाले त्यसको अब कहाँ गिरिबन्धु त खाएँ खाएँ अब त्यहाँ पनि भ्याउने भए एउटा त्यो लाइसेन्स पायो भने 5 करोड दिन्छु भने पैसा उठाएर मान्छे बसिरहेछ अरे अनि एउटाको 5 करोड भने एउटा 100 जनालाई दियो भने कति पैसा आउने हो त अनि त्यो पैसा पनि हाम्रै हातमा आओस् भने त्यसको अध्यक्ष हामीलाई चाहियो भनेर मागिरहेछ नि एमाले भनेर मैले भर्खर हिजो सुनेपछि मलाई के लाग्यो भने पैसा भनेपछि महादेवको तिन नेत्र भनेको महादेव मात्रै होइन रहेछ क्या यो महादेव नक्कली महादेव बनेर आफूलाई नेता बनाउनेहरूको पनि मनमा त्यही पैसा रहेछ. अब स्टक एजेन्सीको जुन छ नि तपाईँले कुरा गर्नुभयो भने त्यसको अध्यक्ष चाहियो अरे फेरि एमाले त्यो दियो भने चाहिँ फेरि सरकार के अरे बजेट पास गर्ने नि त नदिने अरे यो त भने कि ल्या बजेटमा त अब लिङ्गदेनले च्यात्रै फालिदिइसके थिएँ त्यो लिङ्गदेनले च्यात्रै फालिसके कतिले अब हामीले त पढ्दै पढेको छैन किनभने त्यो फुल सब कुमा पनि चेन्ज गर्नु पाइँदैन बेकार भनेर ज्ञानेन्द्र साईको कुणाको कुरा के हो कर्णालीमा चाहिँ पहिलेदेखि यस्तो होइन ज्ञानेन्द्र साई बोले त्यही भएर कर्णालीको कुरा बढी उजागर भयो तर कर्णालीलाई जहिले पनि हेपेको छ सूर्य पनि अस्ताउन मात्रै सूर्य पश्चिम पुग्छ क्या सूर्य आफै प्रकृति रूपमा पनि असममा त सूर्य पश्चिम पुग्छ एमाले पनि सूर्य त हो नि छाप्द त्यो पनि पूर्वतिर मात्रै बढी बजेट हाल्दैछ अस्ताउन मात्रै सूर्य पनि बजेट लिएर अथवा एमाले बजेट लिएर सुदूरपश्चिम गइरहेको छ. अब सुदूरपश्चिमको विकास हुनको लागि फेरि शेरबहादेवमा नै प्रधानमन्त्री हुनुपर्ने स्थिति आउँछ नत्र अर्को उपाय छैन त्यहाँ देख्दैन फेरि प्रधानमन्त्री भएपछि अलिक उतातिर मन हुन्छ नि त त्यसो भएपछि सुदूरपश्चिमका मान्छेहरूको ओठ रसाउनु पर्ने छ भनेदेखि त्यहाँनिर शेरबहादेवपा बनाउनु पऱ्यो पूर्वको उठाउनु छ नि केपीपाले उठ्नु पऱ्यो चितवनतिर गोर्खातिर रसाउनु छ भने प्रचण्डलाई बनाउनु पऱ्यो तर म के भन्छु थाहा छ तिनै ठाउँको रसाउनु पऱ्यो त्यसको लागि प्रत्यक्ष कार्यकारी राष्ट्रपति अथवा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको निर्वाचन नै अहिलेको अन्तिम विकल्प हो. अरू सबै यो गणित मिलाएर तथ्याङ्क मिलाएर पैसा खाने सरकार घरि यता गठबन्धन गर्ने घरि उता गठबन्धन गर्ने मात्रै हो. समग्रमा हामीले के भन्छौँ भने कार्यकारी राष्ट्रपति अथवा कार्यकारी प्रधानमन्त्रीको इलेक्सन गरेर सबै जनताको प्रतिनिधित्व भन्ने अनुभूति दिलाउने प्रधानमन्त्रीको आवश्यकता छ अनि मात्रै समग्र ठाउँको विकास हुन्छ. होइन भनेदेखि जहाँका मन्त्रीहरू हुन्छन् जहाँबाट जितेर आएको प्रधानमन्त्री हुन्छ उहाँ उसले अरबौँ अरब पैसा हाल्छ अरू ठाउँमा शिला छरेको जस्तो यसो चर्न के अरे त्यो सीता छरे जस्तो गरेर छरिदिन्छ अनि हामीले कराउनु पर्ने हुन्छ रिसाउनु पर्ने हुन्छ अथवा गिल्याउनु पर्ने हुन्छ. समग्रमा के देखिन्छ भनेदेखि नेपालको स्थिति चाहिँ हामीले जति कराए पनि नेताहरू पैसा कमाउन आएका हुन् तपाईँलाई मैले के भनेको थिएँ हेर्नुहोस् त बजेटमा अहिले के आयो कति अरब रुपियाँ केपीबाको क्षेत्रमा कति अरब रुपियाँ त्यो धनुषामा श्रीमान श्रीमतीको क्षेत्रमा कति अरब रुपियाँ गएर गोर्खामा कति अरब लगाएर रोल्पामा यो किन त भन्दाखेरि आफ्नो आफ्नो जसको के हुन्छ तपाईँलाई थाहा छ महिलाहरूले हातमा डाडु पुने हुन्छ तर पनि अन्तिममा खान्छन् नि यहाँ नेताहरूले के गर्छन् थाहा छ डाडु पुने आफ्नो हातमा भएपछि पहिले आफै खाने खान्छ चारजनाको क्षेत्रमा अहिले अरब अरब पैसा आयो भने कसले भने त ज्ञानेन्द्र साईले भने नि त त्यसले गर्दा के देख्यो भने यो प्रवृत्ति तर अहिले मात्रै होइन उहिलेदेखि चलेको प्रवृत्ति हो. पहिले त्यसरी अध्ययन गरेर डाटासहित बोल्ने मान्छे अभाव थियो अहिले ज्ञानेन्द्र साई जस्तो मान्छे आए अथवा राजनीति मान्छेहरू आए अथवा अरू त्यहाँनिर विश्वप्रकाश जस्तो मान्छेहरू आए अथवा त्यहाँ धानी के थानी जस्तो मान्छेहरू आए यिनीहरूले के गर्छ भने डाटासहित अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको केही सांसदहरू आए जसले चाहिँ डाटासहित संसदमा बोल्न थालेछन् अनि जनताको मनमा विद्रोह ल्याइदिएका छन् र नेताहरू घुसखोरी नेताहरूको घैँटोमा घाम देखाइदिएका छन्. अब यसले के देखिन्छ भने योपल्ट त अब बजेट दिए भइहाल्यो हेर्नुहोस् किन पास भयो भने तर अर्कोपटकदेखि सचेत हुनसक्छ अर्कोपट चाहिँ लाज कुरीकुरी लाग्न सक्छ उनीहरूलाई राजनीतिमा कुरीकुरी भन्ने कुरा छ भने चाहिँ अहिले त उनीहरूले नाजाफा भए त्यो पनि ठुलै कुरा गर्छन् गर्नु चाहिँ प्रधानमन्त्रीको भाषण कार्यक्रम गर्ने के भन्छन् त्यो पनि कुनै औचित्य एउटा श्रद्धामा बिरालो बाँधेर यस्तो भएको छ यो गर्छु ऊ गर्छु भन्छ नि केही गर्दैन यो गर्छु ऊ गर्छु भन्छ मैले भनेकै होइन फेरि सिके राउतले भनिसकेँ
एउटा काम थियो प्रधानमन्त्रीले 10 पल्ट फोन गर्नु कामै गर्दैन सचिवले कसले अब कुन चाहिँ कर्मचारी भने प्रधानमन्त्रीलाई टेर्दैन यहाँ भनेपछि है त अब मैले त्यहाँ के भन्नुपर्ने भयो त त्यही भएर हामी प्रधानमन्त्रीलाई म मन्त्री र प्रधानमन्त्रीलाई म भेट्ने कहिले पनि जान्न नि मन्त्री र प्रधानमन्त्रीलाई भेट्न म सकभर कहिले पनि जान्न कुनै सामाजिक काममा संस्थागत काम कसैको छ भने कहिलेकाहीँ गएको पनि छु तर म व्यक्तिगत काम लिएर कहिले पनि यिनीहरूलाई भेट्न जान्न त्यसो भए अब यो सरकार स्ट्रङ भइरहेछ अथवा पहिला हामीले भने चाहिँ जुनसुकैले पनि ढल्न सक्छ होइन सरकार ढल्दैन हेर्नुहोस् त्यही ढल्ने भनेको एउटा भनिहालेँ त्यो जनयुद्ध भन्ने शब्दलाई इख लाग्यो भने शरम भयो भने केही बेला सरकार ढाल्छन् तर लाज पचाएर स्टक एजेन्सीको त्यो अध्यक्ष पायो भने फेरि त्यो पनि पास गरिदिन सक्छन् बजेट पारिदिन सक्छन् तर भारतको कारण चाहिँ यो सरकार ढल्दैन अथवा विश्वको अरू कारणले यो सरकार ढल्ने भएको छैन कुनै बेला ढल्दैन यो प्रचण्ड ओलीको केमिस्ट्री मिलेको हो त्यसो होइन मिलेको छैन उनीहरूको त उनीहरूको त्यही रिस उठ्छ नि त यो चाहियो भने बार्गेनिङ गर्छ गाली गर्ने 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 लोथ बनाएर बार्गेनिङ गरेर लिने काङ्ग्रेससँग पनि त प्रचण्डको कुरा भइरहेछ केपी बासँग पनि काङ्ग्रेसको कुरा भइरहेछ दुवैमा जुन पनि काङ्ग्रेससँग प्रचण्ड पनि मिलेर जान सक्छन् काङ्ग्रेससँग एमाले पनि मिलेर जान सक्छन् त्यो स्थिति तर त्यही भएर मैले यसको चाहिँ बटम लाइन कहाँ भने बजेट पास गर्ने दिन यदि जनयुद्ध भन्ने शब्दले खड्कियो भने केपी ओली र शेरबहादुर देउवालाई यसलाई उलटपुलट गर्न सक्छन् तर त्यो शब्द पनि 2500 छ भनेदेखि कसै कसैलाई के हुन्छ एन्टिबायोटिक पनि 2500 हुन्छ नि कति गर्ने लाग्दैन नि थेत्तरो भइसकेका छन् भनेदेखि चाहिँ उनीहरूले त्यसलाई पास गरेर अगाडि बढ्छन् अनि हामी के भन्छौँ ए मा खै त क्यान राखे त यिनीहरूले त जनयुद्धै पारित भन्दा नि नेपालमा के पारित भएको छैन चोर डाका फटा मन्त्री हुन पाएका छन् एक दिन पुलिस खोज्छ संसदमा कहाँ हरायो भने एउटा मन्त्रीले भन्छ अर्को दिन फेरि कता अदालतले के निर्णय गर्छ फेरि संसदमा आएर आनन्द हाजिर गर्न थाल्छ सांसद त्यही सांसद 10 दिन अगाडि एक महिना अगाडि पक्राउ त्यही संसद भेटाएको भए झ्याप पार्थे तर त्यही सांसद 2 महिना अगाडि सानले फुलमाला लगाएर आएछ फेरि अनि के हो त प्रवृत्ति भन्दाखेरि के हुन्छ यहाँ कानुनले ठेगानै छैन अनि त्यो झन् एउटा सांसद पक्राउ पर्ने र नपर्ने भन्ने कुरा नि कसैको ग्यारेन्टी गर्न सक्दैनन् भनेदेखि प्रधानमन्त्री जस्तो कुरा ग्यारेन्टी गर्न सकिन्छ तपाईँले के भन्नुहुन्छ भने केपी बाको नाउँमा 3-4 मुद्दा सर्वोच्चमा कुनै मुद्दा फैसला भएर उसलाई निलम्बन गर्न जानुपर्ने स्थिति पनि हुनसक्छ नि तर त्यो पेसीको पेसी कहिले गिरीबन्दी के होला गिरीबन्दीको त अब फेरि हद भयो भने फेरि त्यस्तै आयोग गठन हुन्छ फेरि आयोग गठन हुन्छ आयोगको आयोग तारिकको तारिक हुन्छ पाउने कस्तो लाग्छ भनेदेखि त्यो मनोत्तर जस्तो व्यापारी कति पैसा खर्च गरिसक्यो होला अब त्यो पैसा त्यसलाई कसरी फिर्ता दिँदैनन् अचानक पऱ्यो बिचरा त्यो जुन सुन व्यापारी भन्थे पहिले जसले मैले 100 बिघा मैले त्यहाँ जग्गा किनेछु भन्दैछ मलोत्रा होइन त्यो मलोत्रालाई चाहिँ सबैभन्दा ठुलो घाटा हुन्छ किनभने कतिलाई पैसा दिइसक्यो होला के गरेको होला चुनावको बेलामा यताउता सबै हेर्दा मलोत्राजीले अप्ठ्यारो स्थिति छ अरू त के हुन्छ अब कतिले त्यहाँ बहिना गरेको मान्छेहरू मैले सुने मलाई त्यहाँको मान्छेले फोन गर्दै थिएँ सब सेटिङ चाहिँ केपी बाकै हो तर केपी बा अप्रत्यक्ष आफू अगाडि छैनन् त्यसले कानुनलाई उनले फसाउन सक्दैन तर उनका नजिकका मान्छेहरू त्यहाँ फसेर अब के गर्ने बा भनेर चिन्ता गरिरहेछन् अरे पख भन्ने होलान् कि त्यही भएर एकपल्ट सर्वोच्च अदालतले गरेको फैसला यस्ता यस्ता ठुल्ठुलो त अब यहाँ आज आइरहेको थियो कान्तिपुरमा आयुर्वेदको नाममा रामदेवको आयुर्वेदको नाममा अब बनेपामा कति जग्गा यसै गरी घोटाला गरेको ललिता निवास जस्तो भन्ने माधव नेपालकै पाला भन्ने आइरहेको छ सबैतिरले यसो त्यो दिइहाल्नु थियो यसो तर यसो घोटाला गऱ्यो भन्दा नि वन हुन्छ नि वन कबुलेती वन के वन हुने हुन्छ क्या 100 वर्ष वनको जग्गा ठेक्का लिएर वन खेती गर्नु पाइन्छ वन लगाउनु पाइन्छ मान्छे त्यो कानुनमै छ नि खेर 100 वर्षलाई 50 वर्षलाई 40 वर्षलाई 30 वर्षलाई 20 वर्ष 10 वर्ष अब एउटा रुख हुर्किँदा कहिले काहीँ 20 वर्ष 50 वर्ष लाग्छ त्यसैले 50 वर्षलाई पनि तपाईँले वनलाई निजी व्यक्तिलाई भाडामा दिन सक्छ जग्गा कानुनमा छ भनेखेर घोटाला गऱ्यो भने घोटा त्यो दिलाए बापत पैसा खायो होला नि त्यसलाई घोटाला भनेको हो तर कानुन बनाएर खाएका छन् क्या अहिले यो पनि गिरीबन्धु टेस्टले पनि कानुन बनाएर खान खोजेको हो नि त नीतिगत वर्ष त्यसलाई भन्छ नि त हामीहरू त्यसैले कानुन चाहिँ यिनीहरूले बनाए तर म चाहिँ के भन्छ कानुन बनाऊ बाउ तर कानुनले के गर्नु पर्यो भने त्यो त्यहाँ बचेको पैसा फाइदा हुने पैसा नेताले खाने होइन कि त्यो पैसा राजस्वमा जमाउने नियम बनाउनु पर्यो
जुन पैसा उनीहरूले खान्छन् कालोबजारी गरेर मैले यो काम गरिदिएँ मलाई यति पैसा ल्याएँ भनेर अरब खान्छन्, त्यो पैसा चाहिँ राजस्वमा जम्मा हुने गरी सिस्टम बनाउनु पऱ्यो। त्यसले एक वर्षको बजेट चल्छ नेपाल है हो त्यसरी त्यो चल्यो भने पो राम्रो हुन्छ। त यहाँ त के छ भने किन सरकार जम्मा गर्छस्, राजस्व छल मलाई ल्याए पैसा भनेर माग्छ, अनि बरु म कानुन बनाइदिन्छु के गरेर, अनि तिनीहरूलाई भ्रष्टाचार गर्न कानुन बनाउने अधिकार दिएर पठाएको जनताले, जनता पनि हुन्छ प्रसादहरू हुनु क्या, जनताले कम्ती अहिलेसम्म त गल्ती गर्नुभयो अब जनताले के गर्नु पर्यो भने यति धेरै गल्ती नगर्नुहोस्, आफ्नै खुट्टामा बन्चरो नहान्नुहोस्। यी भ्रष्टाचारी घुसखोरी कालोबजारी गर्ने नेताहरूलाई आवधिक निर्वाचन पाँच पाँच वर्षमा हुन्छ नि त, कानुन त उनीहरूले आफ्नो अनुसार बनाएर लप्पो लप्पो खाइरहेछन्, तर पाँच पाँच वर्षमा भोट हाल्दा त्यस्तालाई सबक सिकाएर हराइदिनु भयो भने अनि बल्ल नेपाल आमाको कल्याण हुन्छ, होइन भने फेरि घर गयो अर्को को छ जित्ने यही भनेर हल्ला गर्दैछन्, अलिअलि मासु भात पनि खानदिएको छ यसैलाई भोट दिउँ भनेर दिनुभयो भने त फेरि तपाईँ पाँच वर्षलाई तपाईँको जिन्दगी बर्बाद भयो, कम्तीमा तपाईँ त फस्नुभयो तपाईँको सन्ततिलाई सिस्टममा हिँड्ने नेपाल भन्ने पार्नको लागि पनि ती भ्रष्टाचारीहरूलाई आगामी दिनका चुनावहरूमा सहयोग नगरिदिनु अनुरोध गर्दछु। हस् डाक्टर, धन्यवाद। हस् धन्यवाद।